के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो। या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ। यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिदैन। खाली सुनतिर दौड्ने, सरकारी जग्गा हत्याउने, यतातिर मात्र ध्यान धेरै नलगाइदिनुहोस्। त्यो भन्दा डरलाग्दो यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछ। सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी गरेपछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लर्को लागेछ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्य के बोल्नुभयो सबै आम जनतामा छ। क्या धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्? अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? यत्रो 1,95,000 सेना केलाई चाहियो? न भारतसँग लड्न सक्छ न चाइनासँग सक्छ, हामीलाई विद्वान मान्नेहरूले भनेका थिए। हिजो जम्मा हामीहरू 60-70 लाख नेपाली हुँदाखेरि यही नेपाली गोर्खाली सेनाले तिब्बतसँग पनि चाइनाको विशाल सेनासँग पनि लडाइँ खेलेकै हो। सभामुख महोदय, यही सानो दफाले इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनासँग पनि लडाइँ खेलेर जितेकै पनि छौँ। सभामुख महोदय, आज अफगानिस्तानमा रसियाले लिन खोज्दाखेरि त्यहाँ मुठ्ठीभर सेनाले त्यो अफगानिस्तान बचायो। नेपाली सेना अपहार्य छ। हिजो कोभिडमा हुँदाखेरि औषधि किन्नको लागि नेपाली सेना परिचालन गरे, किनकि नेताहरूको छोराहरूले ठेकेदार बने, बर्मलुट मचाए। त्यसकारण नेपाली सेना जरुरी छ राष्ट्र बचाउनको लागि। हाम्रा ठुल्ठुला विद्वान मित्रहरूले ठुल्ठुलो डिक्सनरी युरोप र अमेरिकाको पढेका होला। नेपालको इतिहास पढ्नुहोस् अनि थाहा हुन्छ नेपालको सेनाको के हैसियत छ भन्ने कुरा। चर्चा गर्दै गर्दा हामी आवश्यकता देशप्रेमको छ, तर उग्र राष्ट्रवादले सबै राजनीतिक दल र राजनीतिक नेतृत्वमा हावी भएको पाइन्छ। यो गर्दै गर्दा जे छ सबै ठिकै छ नि, हामी त सबै ठिकै छौँ नि, परिवर्तन हुन किन आवश्यक छ र भन्ने कुराहरूले गर्दा हामीलाई एउटा नराम्रो संस्कारतिर अगाडि बढाइरहेको छ। सिन्धुपाल्चोकको एउटा युवा मोटरसाइकल एक्सिडेन्ट भएर ऊ दुर्घटनामा सडकमा हुन्छ, चारैतिरबाट सबैले क्यामेरा तेर्साउँछ र मोबाइलले सेल्फी खिच्न थाल्छन्। कसैले सहयोग गर्नको लागि अगाडि बढ्दैन। हाम्रो समाज कता जाँदैछ? संविधानभन्दा माथि पनि कोही छ, कानुनभन्दा माथि पनि कोही छ। यो अवधारणा त 72 को संविधानले गरेको छैन, तर व्यवहारमा देखिएको छ। त्यस कारणले किनकि अस्ति भर्खर ललिता निवासको काण्डमा 2 जना पूर्व प्रधानमन्त्रीलाई घरमा गएर बयान लिने कि त्यही आम जनतालाई उपलब्ध हुन्छ कि हुँदैन? यो कस्तो कानुनी राज्य हो कि ठुला बडाको लागि एउटा कानुन कि अर्को संविधान छ भने त्यो पढ्न पाऊँ, र सानातिनाको लागि अर्को कानुन के सिआइबीले त्यो अरू आम जनताको लागि त्यो छुट दिन्छ कि दिँदैन? आम अभियुक्तहरूलाई त्यस्तो घरमा गएर बयान लिन्छ कि लिँदैन? एउटा कुरा। दोस्रो, सर्वोच्च अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँड्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ र सरकारलाई, यो गठबन्धनलाई त्यो मौका पनि छैन। जुन गठबन्धनको नेतालाई तोकिएर प्रधानमन्त्री भएछ, कुन मुखले भन्छ कि अदालतको फैसला गलत हो? बन्द कमरामा भनिन्छ कि अदालत सक्रिय जुडिसियल एक्टिभिजममा आएछ। जुडिसियल एक्टिभिजम होइन, यो देशमा नियम कानुन सबैको लागि हो, गठबन्धनको लागि छुट हुँदैन, गठबन्धनको नेताको लागि छुट हुँदैन। जसरी ललिता निवासमा छुट भयो, जसरी
भुटानी शरणार्थीमा छुट भयो, त्यस्तै के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो। या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ। यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिँदैन। आफू खुसी गर्नलाई कार्यकारीको अधिकार मानिँदैन। 4 जना बस्ने र देशको कानुन मिच्ने, संविधान मिच्ने, यसले राजनीतिक दुर्घटनातिर लग्दैछ। यसले सर्वोच्च अदालत सही ठाउँमा लग्न खोज्दैछ। किनभने जहाँ एकातिर दोस्रो कुरा सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी पछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लर्को लागेछ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्यती के बोल्नुभयो सबै आम जनतामा छ। त्यहाँ धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्। अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? भोलि कुनै क्रिस्चियनको पोप आउँदाखेरि, किनकि नेपालको संविधान धर्मनिरपेक्ष संविधान हो, त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने? अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त त्यसको सामनेमा केही होइन। यो द्वन्द्व समाजको जरा जरामा जान्छ। आज मधेस धार्मिक दङ्गाको चपेटमा पर्दैछ, पारिँदैछ र सरकार त्यसमा क्रियाशील छ। म बडा दावाको साथ भन्छु, सरकारसँग हामी डिबेट गर्न चाहन्छु, सम्बन्धित मन्त्री आओस्, हामी प्रुफ दिन्छौँ कि सरकारले कसरी छुट दिइरहेछ। त्यस कारणले यस देशमा संविधानको पालन भएन भने, संविधानभन्दा माथि यो गठबन्धन आफूलाई ताक्यो भने, मान्य सदस्य समय सकियो। 1 मिनटमा सभामुखसँग विनम्र आग्रह गर्छु कि एकातिर यो देशको सँग उता एफडीआई आइराखेका छैन, नेपालमा कुनै लगानी मैत्री वातावरण छैन। किनकि दलको नेताहरू के भन्छ, लगानी गर विदेशी, त हाम्रो कार्यकर्ता हाम्रो सहयोगमा तिम्रो त्यो लगानी लुट्छ, लगानी कब्जा गर्छ। यस्ता 10 वटा इक्जाम्पल छ। यो 10 त्यस कारणले न यहाँ एफडीआई आइरहेछ, न यहाँ अनुदान आइरहेछ। 51 अरब यही गठबन्धनको अर्थमन्त्रीले प्रक्षेपण गरेका थिए कि 51 अरब अनुदान आउँछ, आयो जम्मा कति? 3 अरब 80 करोड, 4 अरब पनि आएन। मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने, समय 8 मिनट। सम्मान्य सभामुख महोदय, विशेष गरी सुदूरपश्चिममा मनाइने गौरा पर्वको यहाँ मार्फत देश विदेशमा रहनुहुने सबैलाई हार्दिक शुभकामना। संसद सुचारू भयो। आज विशेष समयमा एउटा कुनै विषयगत विशेष कुरा भन्दा पनि समग्रमा अहिले हामीले छलफल गर्नुपर्ने कुरामा सबैको ध्यान आकर्षण गराउने प्रयास गर्दैछु। कुनै पनि देशको आफ्नो एउटा चरित्र हुन्छ, त्यो क्यारेक्टर हुन्छ र त्यो देशको व्यक्तिहरू कतै भेट्दै गर्दा, सहरको व्यक्तिहरू वा कुनै कुनै समुदायको व्यक्तिहरू भेट्दै गर्दा हामीले एउटा विशेष अपेक्षा राख्छौँ र त्यो क्षेत्रगत नीतिहरूले निर्देशित गरेर त्यस्तो क्यारेक्टरहरू, चरित्रहरू बनाउने काम गरिरहेको पाइन्छ। राज्यको आफ्नो एउटा नीति हुन्छ, सरकारको फरक नीति हुनसक्छ र राजनीतिक दलको फरक नीति हुनसक्छ। तर यो नीति बनाउने ठाउँमा हामी सबैजना जम्मा हुँदै गर्दा केही दिन त हामीले आफ्नो उपस्थिति बाहिर मात्र जनाउन पायौँ, भित्र केही पनि भएन। खोइ कसको के इच्छा र कसको के आकाङ्क्षा र प्राथमिकताले रोकिएका थियौँ, त्यो भविष्यमा हामी जवाफ दिउँला। तर त्यो सबै नीतिहरू छलफल गर्नको लागि हामीले एउटा कुनै अन्योलतामा अड्किएको हो कि, स्पष्टता नभएको हो कि, वा समाजको जुन प्राथमिकता छ, जुन अनुशासन छ, त्यो अनुसार हामीले काम गर्न नपाइरहेको वा नजानिरहेको हो कि भन्ने पनि त्यस्तो आभास हुन थालेको छ। सरकारको राज्य सञ्चालनको जिम्मेवारी पाएको छ, तर सरकारको रवैया हेर्दै गर्दा त्यो जिम्मेवारी भन्दा पनि
एउटा फगत मौका मात्र हो कि भन्ने व्यवहारहरू देखिन्छन् कहिलेकाहीँ। तर त्यो मौका मात्र हो, त्यो जिम्मेवारी होइन भने त्यो राजनीतिक रूपमा उहाँहरूले इमान्दारिता व्यक्त गरिरहनु भएको छैन भन्नेको कुरा पनि हो। हामीले केही परिवर्तनको जिम्मेवारी पाएको छौँ र बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिन्छ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थालिरहेको हुन्छ। तर यहाँ खोइ त परिवर्तन भएको? कुनै पनि लक्षित वर्गले यो 7 दशकमा भएको 7वटा परिवर्तित संविधान, 6वटा राजनीतिक व्यवस्था, तर खोइ त अवस्थामा परिवर्तन। तर जुन रवैयाहरू देख्दैछौँ राजनीतिक रूपमा, जुन बाल हटहरू देखिन्छ, त्यो सबैले यो प्राथमिकताहरूमा कतै पनि जिम्मेवारी बोध, जिम्मेवारीपन त्यो व्यवहारिकतामा पाइरहेका छैनौँ। यो डिलिङ विथ डेलिमा भनेर सिडनी जे ह्यारिसले 1972 मा एउटा किताब लेख्नु भएको छ, जसमा देश प्रेम र राष्ट्रवादको फरक छुट्याउनु भएको छ। त्यो चर्चा गर्दै गर्दा हामी आवश्यकता देश प्रेमको छ, तर उग्र राष्ट्रवादले सबै राजनीतिक दल र राजनीतिक नेतृत्वमा हावी भएको पाइन्छ। यो गर्दै गर्दा जे छ सबै ठिकै छ नि, हामी त सबै ठिकै छौँ नि, परिवर्तन हुन किन आवश्यक छ र भन्ने कुराहरूले गर्दा हामीलाई एउटा नराम्रो संस्कारतिर अगाडि बढाइरहेको छ। सिन्धुपाल्चोकको एउटा युवा मोटरसाइकल एक्सिडेन्ट भएर ऊ दुर्घटनामा सडकमा हुन्छ, चारैतिरबाट सबैले क्यामेरा तेर्साउँछ र मोबाइलले सेल्फी खिच्न थाल्छन्। कसैले सहयोग गर्नको लागि अगाडि बढ्दैन। हाम्रो समाज कता जाँदैछ? यो यस्तो किसिमको अवस्थामा हामी राजनीतिक दलहरूको के हो त जिम्मेवारी? कुनै एउटा आफ्नो मान्छेलाई बचाउनको लागि वा कुनै कुराको सेटिङको लागि सदन रोकिरहने, कि हामीले समाजलाई एउटा संस्कार दिने, एउटा फिलोसफी दिने, एउटा प्राथमिकता दिने र एउटा अनुशासन दिने, एउटा आशा दिने, एउटा सपना दिने? त्यो जिम्मेवारीहरूमा हामी छलफल गर्नको लागि सबैलाई अग्रसर हुनको लागि अनुरोध गर्छु। र अन्त्यमा यो 10 वर्षको तथ्याङ्कले के देखाउँछ भने हाम्रो भाषा एउटा घटेको छ र जात 9वटा बढेको छ। भनेको सोसाइटीमा कल्चर विक हुँदैछ, क्लस्टर स्ट्रङ हुँदैछ। त्यसैले गर्दाखेरि हाम्रो समाज सही दिशातिर गइरहेको छैन। हामी नीतिगत रूपमा, जिम्मेवारीको रूपमा, जनप्रतिनिधिको रूपमा यहाँ आएको सबै राजनीतिक दलको प्रतिनिधिहरूलाई यसमा गम्भीर रूपमा सोच्न र एकबद्ध रूपमा अगाडि बढ्न आह्वान र अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दीपक बहादुर सिंह, समय 6 मिनट। सम्मान्य सभामुख महोदय, हिजो बल्ल तल्ल यो सदन सुचारू भयो। एउटाले अर्कोलाई बधाई दिँदा दिँदै 2-3 घन्टा त्यसै गयो। 1 महिना पहिलादेखि जुन बाढीले, पहिरोले पुरेर मकवानपुर जिल्लाको फपरबारी गाउँपालिकाको झुरझुरे ठाउँमा 7 जना परिवार एउटै चिहान भयो। त्यो बारेमा यहाँ केही राखौँला भनेको थिएँ। यही हाइवेहरूमा चाहिँ पहिरोले बाटो जाम हुँदाखेरि कैयौँले चाहिँ बडा कष्टकर समय गुजार्नु पर्यो। 2-3 जनाले त बसैमा बच्चा पाए। त्योतिर कसैको ध्यान भएन। आज बल्ल तल्ल भोलिपल्ट मैले यहाँ बोल्ने मौका पाएको छु। आज मकवानपुरमा यो बाढी पहिरोमा विभिन्न राजमार्ग काठमाडौँ आउने बन्द भए। एउटै मात्र राजमार्ग कान्ति लोकपथ मात्र 2 घन्टाको लागि मात्र बन्द भयो, न त अक्सर जनताहरू त्यो बाटोबाट ओहोरदोहोर गर्न पाए। आज यता हेर्नुहोस्, मुगलिन बाटोमा पहिरो गए थियो। यो राजमार्गहरूमा कुलेखानीको उसमा पहिरो गएको थियो। तर आज त्यो लोकपथ, कान्ति लोकपथलाई ललितपुर र मकवानपुर सडक विभागले परियोजना हटाइकन आफ्नो जिल्लामा 20 करोड आएको छ, त्यो चाहिँ जिल्ला सडक विभागमा तान्न गइराखेको छ। यो दुर्भाग्य हुनेछ सभामुख महोदय। त्यसकारण यो कान्ति लोकपथलाई चाहिँ कुनै पनि जिल्लामा नगाँसिकन यो आयोजना सफल रूपमा अगाडि बढिराखेको छ। धेरै काम हुनु बाँकी छ। यो त 20 करोड खानको लागि मात्र तानतुन गरिराखेका छन्।
सभामुख महोदय, यो के भइराखेको छ? हाम्रो राष्ट्रिय जनावरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन? हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकिराखेका छैनन्। यदि यही न्यूमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ? यदि सरकारले चाँडो से चाँडो सोध्नु, संविधान अनुसार जे संविधान तपाईहरूले बनाउनु भएको थियो हिजोको दिनमा, त्यो अनुसार कानुन लागू गर्नुहोस्। आज धार्मिक द्वन्द्वहरू भारतमा पटक पटक भएको तपाईँ हामीले देखेका छौँ। जातित्व द्वन्द्व भइराखेको छ। अहिले भर्खरै मणिपुरमा जुन जातित्व दङ्गा भएको थियो, हजारौँ हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कताचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ? कहिले हाम्रो सरकारले, हामी मान्नेहरूले कहिले सोचेका छौँ? नसोचेको नरसंहार यो देशमा हुन्छ। यसलाई रोक्नु पर्ने हाम्रो धर्म पनि हो, दायित्व पनि हो। सभामुख महोदय, यदि त्यो द्वन्द्वमा जो कोही मरे पनि हाम्रै भाइ छोराहरू मर्नेछन्, हाम्रै नेपालीहरू काटिनेछन्, कटाइनेछन्। त्यस कारणले यस्तो उपद्रव गर्नेलाई नेपाल सरकारको नियम अनुसारको कारबाही होस् भन्ने माग म राख्न चाहन्छु। जो मरे पनि नेपाली नै रगत बग्छ। त्यस कारणले सरकारले यतातिर पनि केही ध्यान दियोस्। खाली सुनतिर दौड्ने, सरकारी जग्गा हत्याउने, यतातिर मात्र ध्यान धेरै नलगाइदिनुहोस्। त्योभन्दा डरलाग्दो यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछन्। त्यो हुन नदिनको लागि हामी मान्यहरूले पनि बेलैमा सचेत भइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट एलर्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाली सेनाको बारेमा सबैले धेरै कुराहरू यहाँ गरिसक्नु भएका छन्। मेरा विद्वान मान्यज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यत्रो 1,95,000 सेना केलाई चाहियो? न भारतसँग लड्न सक्छ, न चाइनासँग सक्छ, हामीलाई विद्वान मान्यहरूले भनेका थिए। हिजो जम्मा हामीहरू 60-70 लाख नेपाली हुँदाखेरि यही नेपाली गोर्खाली सेनाले तिब्बतसँग पनि, चाइनाको विशाल सेनासँग पनि लडाइँ खेलेकै हो। सभामुख महोदय, यही सानो दफाले इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनासँग पनि लडाइँ खेलेर जितेकै पनि छौँ। सभामुख महोदय, आज अफगानिस्तानमा रसियाले लिन खोज्दाखेरि त्यहाँ मुठ्ठीभर सेनाले त्यो अफगानिस्तान बचायो। अमेरिकाले लिँदाखेरि त्यही सेनाले बचायो। आज रसिया सकियो। 1 मिनट सभामुख महोदय, त्यस कारण चाहिँ नेपाली सेना अपहार्य छ। हिजो कोभिडमा हुँदाखेरि औषधि किन्नको लागि नेपाली सेना परिचालन गरे, किनकि नेताहरूको छोराहरूले ठेकेदार बने, बर्मलुट मचाए। त्यस कारण नेपाली सेना जरुरी छ राष्ट्र बचाउनको लागि। हाम्रा ठुल्ठुला विद्वान मित्रहरूले ठुल्ठुलो डिक्सनरी युरोप र अमेरिकाको पढेका होला। नेपालको इतिहास पढ्नुहोस् अनि थाहा हुन्छ नेपालको सेनाको के हैसियत छ भन्ने कुरा। हिजो भर्खरै सर्वोच्च अदालतबाट एउटा आदेश आएको छ। अत्यन्त गम्भीर रूपमा एउटा आदेश आयो। हाम्रो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका अलग अलग दायरा र क्षेत्रहरूको
को व्याख्या गरेको छ। यहाँ संविधानको परिच्छेद 5 मा स्पष्ट रूपमा संसदको विधायी अधिकारको बारेमा व्याख्या गरिएको छ। न्यायपालिकाका बारेमा पनि व्याख्या छन्, कार्यपालिकाका बारेमा पनि व्याख्या छन्। यहाँ जुन ढङ्गले हिजोको आदेश आएको छ, यसले हामी कतै एक अर्काका कार्यक्षेत्रभित्र प्रवेश गर्ने, एक अर्काको कार्यक्षेत्रलाई दखलअन्दाजी गर्ने प्रयासमा त नेपाल गइरहेको छैन। हाम्रो सम्पूर्ण संरचनाहरू त्यतातिर उन्मुख छन् कि भन्ने किसिमको आभास दिएको छ। यो सम्मानित अदालतप्रति मेरो अत्यन्तै अगाध विश्वास छ, अटुट विश्वास छ। म त्यसैको लागि वर्षौँ लडेँ, जीवनभर लडेको मान्छे। अदालतको स्वायत्तता र सर्वोच्चताको लागि लडेको मान्छे। तर हिजोको फैसलाले मलाई अत्यन्त दुखित बनाएको छ। अहिले कानुन बनाउने, बजेट पास गर्ने अधिकार संसदको अधिकार क्षेत्रभित्रको कुरा हो र यो अधिकार क्षेत्रलाई कसैले पनि हनन गर्न सक्दैन। संसद भनेको जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्। कानुन बनाउने सर्वाधिकार तिनीहरूमा अन्तर्निहित छ। यो बजेट पनि एउटा अर्थविधेयककै रूपमा आएको छ। बजेटको एउटा अंशलाई झिकेर कसैलाई पनि यो बजेटलाई खण्डित गर्ने अधिकार कुनै पनि न कार्यपालिकालाई छ न न्यायपालिकालाई छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। र त्यो कुरा हुन थाल्यो भने नेपालको लोकतन्त्रको अवस्था के होला, यो गम्भीर प्रश्न उब्जिएको छ। यस विषयमा म आम संसदकै ध्यान आकर्षित गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यो हाम्रो अहिले जुन व्याख्या भएको छ, यो व्याख्याले सम्पूर्ण हाम्रो संविधानको संरचनालाई नै खलल पार्ने काम भएको छ भन्ने मलाई लागेको छ। कुरा 5 करोडको होइन, 5 करोड रुपियाँको कुरा महत्त्वपूर्ण कुरा होइन। हामी एक अर्काका अधिकार क्षेत्रभित्र प्रवेश गर्न थाल्यौँ भने यहाँ यो व्यवस्थाकै, यो हामीले अँगालेको लोकतन्त्रको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले यो सम्पूर्ण संसदले यतातर्फ ध्यान आकर्षित गर्नुपर्छ र ध्यान पुर्याउनुपर्छ भन्ने मेरो आग्रह हो। यो मैले यहाँ केही सांसदहरूले म लिन्न, यो हामी लिँदैनौँ यो संसद विकास कोष भनेको पनि मैले भनेको सुनेको छु। तर कुरा संसद विकास कोषको पैसा लिने नलिने महत्त्वपूर्ण कुरा हुँदै होइन, 5 करोडको कुरा महत्त्वपूर्ण हुँदै होइन। संसदको अधिकार क्षेत्रभित्र कसैलाई पनि प्रवेश गर्ने अधिकार छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र यो संवैधानिक विषयमा सबै संसद एक हुनुपर्छ भन्ने पनि सम्पूर्ण संसद नै एक हुनुपर्छ भन्ने मेरो अवधारणा हो। मैले यहाँ निवेदन गर्न चाहे। यो विधेयक यो जुन आएको छ, यो विधेयककै रूपमा आएको, कानुनको रूपमा आएको। कानुनको व्याख्या कहाँनिर संविधान भन्दा बाजियो भने, संविधान संगत भएन भने मात्रै यसलाई कसैले प्रश्न उठाउन पाउँछ। तर कानुनसँग, संविधानसँग नबाजिएका कानुनहरूलाई कसैले पनि यसलाई काट्न पाउँदैन, न्यायपालिकाले यसलाई व्याख्या गर्न पाउँदैन। यो कुराप्रति मेरो दृढ विश्वास छ। त्यसैले संविधानसँग यो कहाँ बाजिएको छ? बजेट बनाउने सम्पूर्ण अधिकार संसदमै अन्तर्निहित छ। बजेट बनाउने सम्पूर्ण अधिकार प्राप्त गरेको संसद, सार्वभौम संसदले बनाएको बजेटको विषयमा प्रश्न उठाउन पाउने अधिकार संविधानको कुन चाहिँ दफाले, कुन चाहिँ बुँदाले काटेको छ, म यहाँ प्रश्न गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, यस्ता घटनाहरू यहाँ धेरैपल्ट भएका छन्। कार्यपालिकाका क्षेत्रमा न्यायपालिका प्रवेश गर्ने, विधायिकी क्षेत्रभित्र न्यायपालिका प्रवेश गर्ने, भोलि न्यायपालिकाका क्षेत्रभित्र कार्यपालिका र व्यवस्थापिका प्रवेश गर्न थाल्यो भने लोकतन्त्रको अवस्था चाहिँ के होला? गम्भीर प्रश्न उठेको छ। एक अर्काका क्षेत्रभित्र यसै गरी प्रवेश गर्दै जाने हो भने मुलुकको लोकतन्त्रले को अवस्था के होला? भोलि हामी पाकिस्तानको बाटोमा, हामी यस्तै निरङ्कुश तन्त्रको बाटोमा उन्मुख हुने हौँ कि भन्ने आजको खतरा हो। र यो खतराप्रति सम्पूर्ण जननिर्वाचित संसद एक हुनुपर्छ, सैद्धान्तिक प्रश्नमा एक हुनुपर्छ भन्ने मेरो आग्रह हो। र एक अर्काका क्षेत्रभित्र, क्षेत्राधिकारभित्र कसैले पनि प्रवेश गर्नुहुन्न। यो शक्ति पृथकीकरणको जुन हाम्रो संवैधानिक मान्यता छ, संवैधानिक आदर्श छ,
यो आदर्शले हामीलाई यही कुरा सिकाएको छ र लोकतन्त्रको सार्वभौम मान्यता पनि यही नै हो भन्ने मैले सम्माननीय सभामुख मार्फत मैले जानकारी गराउन चाहे। त्यसै गरी यो अहिले धेरै क्षेत्रहरूमा यस्ता कुराहरू आएका छन्। यो एक क्षेत्रमा मात्रै होइन, धेरै ठाउँहरूमा विधायकीय अधिकारभित्र कहिले कार्यपालिकाले हस्तक्षेप गर्ने, कहिले न्यायपालिका प्रवेश गर्ने, कहिले न्यायपालिकाका क्षेत्रभित्र अन्य क्षेत्रहरू प्रवेश गर्ने, यी कुराहरू हुन थाले। यो मुलुकमा प्रजातन्त्रको भविष्य, लोकतन्त्रको भविष्यमा गम्भीर सङ्कट र समस्या सिर्जना हुँदैछ। जहाँ पनि प्रजातन्त्र मासिएको छ, लोकतन्त्र समाप्त भएको छ, यसै गरी भएका छन्। लोकतन्त्रलाई का अधिकार क्षेत्रभित्र, एकअर्काका अधिकार क्षेत्रभित्र शक्ति पृथकीकरणको सिद्धान्तलाई नमान्दाखेरि समस्याहरू उत्पन्न भएका छन् र धेरै देशमा लोकतन्त्रहरू समाप्त भएका छन्। हाम्रो देशमा पनि केही समय अगाडिसम्म राजतन्त्र थियो। महाराज धिराजबाट कहिलेकाहीँ हुने गर्थ्यो कि हामीमा अन्तर्निहित विशेष अधिकारलाई प्रयोग गरी हामीले यो संसदलाई विघटन गरेका छौँ। यस्ता किसिमका विशेष अधिकारहरू प्रयोग गर्न थालियो भने लोकतन्त्रको भविष्य समाप्त पार्नको लागि कतै खोज्न जानु पर्दैन। हामी भित्रैबाट लोकतन्त्रका यस्ता चाहिँ के छ भने लोकतन्त्र समाप्त पार्ने कीटाणुहरू हामीले आफै जन्माउँछौँ। त्यसैले गर्दा यो लोकतन्त्रको भविष्यको समस्या हो भन्ने कुरा बुझेर संसदले आफ्नो विधायकीय अधिकारलाई सुरक्षित गर्नको निमित्त पनि हामीले एक हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो अहिले जुन प्रश्न उठेको छ 5 करोडको प्रश्न, यो पहिलेको जस्तो सांसदले आफू खुसी बाँड्न पाउने, उपभोक्ता समिति बनाएर काम गर्ने हिसाबले आएको पनि छैन। यो जुन विधेयकमा आएको छ त्यो विधेयकमा स्पष्ट भनिएको छ 1 करोडभन्दा घटीको योजना कानुन लागू गर्न पाइन्न। ठेक्का टेन्डरबाट काम गर्नुपर्छ र सरकारी निकायले नि यसलाई कार्यान्वयन गर्नेछ, तहका कानुन इकाइहरूले कार्यान्वयन गर्नेछन् भनेर भनिएको छ। र त्यो कुरालाई लिएर अहिले व्यापक रूपमा सांसदले खल्तीमै पैसा हालेर बाँड्छन् भन्ने हिसाबले जुन ढङ्गको प्रचार सञ्चार जगतमा पनि भयो र आम रूपमा त्यो ढङ्गको बुझाउने प्रयास जनतालाई जुन ढङ्गले भएको छ यो पनि गलत छ। र त्यही आधारमै बाह्य रूपमा जुन ढङ्गले कुराहरू आए त्यसैलाई आधार बनाएर अदालत निष्कर्षमा पुग्नु कुनै पनि हालतमा लोकतन्त्रको मर्यादाभित्र पर्दैन भन्ने मलाई लाग्छ।